हेलो अल अफ यु, स्पेसली मेरो साथी जसले चाहिँ मलाई यो बजेटिङको चाहिँ चाँडोभन्दा चाँडो भिडियो बनाउनु भनेर सजेस्ट गर्नुभएको थियो। उहाँको लागि चाहिँ यो भिडियो स्पेसल डेडिकेसन है। आज चाहिँ हामी बजेटिङ पढ्न गइरहेको चाहिँ बजेटिङ फर प्लानिङ एन्ड कन्ट्रोल अथवा प्रफिट प्लानिङ पनि भनिन्छ है त्यो लेसनलाई। अनि त्यसै बजेट भनेको चाहिँ के हो त? बजेट भनेको चाहिँ एउटा फाइनेन्सियल प्लान हो जसले चाहिँ के गर्छ, फ्युचर अपरेसन्स एन्ड रिजल्ट्सलाई कन्ट्रोल गर्छ है। हाम्रो फाइनेन्सियल हिसाब किताब भन्छ नि। हिसाब किताब भनेको फाइनेन्सियल लेनदेन कारोबार भनेको फाइनेन्सियल भनिन्छ नि हो। के भन्छ एउटा बजेट इज फाइनेन्सियल प्लान टु कन्ट्रोल फ्युचर अपरेसन्स एन्ड रिजल्ट्स भने के भयो, एउटा प्लानिङ होइन। हामी प्लानिङ गरेर के हुन्छ हाम्रो अपरेसन्स र रिजल्ट्स भनेको कस्तो भनेको चाहिँ हामी यसमा यति खर्च गर्ने, यसमा यति लगानी गर्ने भनेर स्यालेरी यति दिने, यति ट्याक्स काट्ने भनेर सबै प्लानिङ गर्नेलाई के भन्छ, बजेट भनिन्छ है। इट इज एक्सप्रेस इन नम्बर सच एज डलर्स, युनिट, पाउन्ड्स, आवर्स, म्यान पावर एन्ड सो अन। यस्तै नम्बरमा एक्सप्रेस हुन्छ अरे कि यो त हिसाब किताबको कुरा हो नि त, त्यसरी नम्बर्समा के हुन्छ, एक्सप्रेस हुन्छ है। इट इज निडेड टु इफेक्टिभली एन्ड इफिसियन्टली अपरेट होइन। इफिसियन्टली भनेको के हुन्छ, बजेट चाहिँ एकदम इफिसियन्टली होइन, त्यो बजेट एकदम त्यो कन्ट्री अनुसार होइन, देश अनुसार त्यो इफिसियन्टली र इफेक्टिभली वर्क गऱ्यो भने त काम छैन नि त। त्यसैले यस्तो बजेट बनाउनुपर्छ कि जुन चाहिँ इफिसियन्टली एन्ड इफेक्टिभली काम लागोस् कि होइन। अनि त्यसरी बजेटिङ फ्यासिलिटी कन्ट्रोल द कम्युनिकेसन एन्ड अल्सो प्रोभाइड मोटिभेसन टु द इम्प्लोइज। के हो भने बजेटिङले चाहिँ होइन के गर्छ भने चाहिँ त्यसले चाहिँ कन्ट्रोल गर्छ कि एउटा कन्ट्रीलाई कन्ट्रोल गर्छ। त्यो बजेटले यसमा यति खर्च गर्ने, यसमा यति गर्ने, त्योभन्दा बेसी खर्च गर्न पाएन त, त्यही लिमिटमा बसेर खर्च गर्नु पऱ्यो नि। त्यसैले त्यसमा कन्ट्रोलिङ पावर छ है। अनि कम्युनिकेसन भनेको के भयो, त्यो बजेटले चाहिँ कम्युनिकेट गर्छ कि त्यो के हुन्छ, जो चाहिँ होइन जसले चाहिँ बना हुन्छ नि, त्यो जो चाहिँ रुलिङ पार्टी हुन्छ, रुलिङ पार्टीले चाहिँ जनतासँग कम्युनिकेसन गर्छ होइन। त्यो बजेटले गएर त्यो जनतालाई होइन, त्यो जनताहरूलाई गएर त्यो फेसिलिटी पुऱ्यायो भने चाहिँ के भन्छ भने त्यो कम्युनिकेट गर्यो नि त। जसलाई रोड बनाइदिएर होइन, रोड बनाइदिएर त्यो डिफ्रेन्ट टाइप अफ इन्फ्रास्ट्रक्चरहरू, हस्पिटलदेखि लिएर सबै कुरा बनाइदिएर के भयो, कम्युनिकेट गर्यो नि त हो। त्यसरी कम्युनिकेसन पनि भन्छ है। अनि त्यस मोटिभेटिङ भनेको ओहो बजेट आयो, हाम्रो स्यालेरी इन्क्रिज भयो, त्यसले चाहिँ हामीलाई के हुन्छ, मोटिभेसन गर्छ नि त। अनि अर्को चाहिँ एउटा राम्रो भनाइ छ है, एकोर्डिङ टु ब्राउन एन्ड हावर्ड अफ म्यानेजमेन्ट एकाउन्ट अ बजेट इज अ प्रिडिटरमाइन्ड स्टेटमेन्ट है। प्रिडिटरमाइन्ड स्टेटमेन्ट भने चाहिँ कस्तो भनेको, पहिल्यै बजेट तोकिएको हुन्छ नि त, यति खर्च गर्ने यस्तो भनेर सालभरिको लागि त के हुन्छ, एकैचोटि तोकिएको हुन्छ है। प्रिडिटरमाइन्ड त्यसरी स्टेटमेन्ट भयो। अफ अ म्यानेजरियल पोलिसी भनेको के हुन्छ, एउटा म्यानेजरियल पोलिसिज होइन, जसले चाहिँ एउटा म्यानेजरले एउटा अर्गनाइजेसनलाई गएर, अर्गनाइजेसन होइन कुनै पनि अर्गनाइजेसनको गएर त्यो अर्गनाइजेसनकै पर्ने है, अथवा के कन्ट्रीको अथवा एउटा म्यानेजरले आफ्नो म्यानेजरियल भनेको के हो, एउटा म्यानेजरियल पोलिसी चाहिँ कसरी भनेको भने एउटा म्यानेजरले एउटा अर्गनाइजेसनको कसरी डिटरमाइन गरेको हुन्छ, यसमा यति खर्च गर्ने यस्तो गर्ने भनेर हो। त्यही हो कि म्यानेजर ड्युरिङ द गिभन पिरियड विथ प्रोभाइड स्ट्यान्डर्ड, एउटा पिरियडको लागि हुन्छ नि त, जहिले पनि के हुन्छ, एउटा बजेट एउटा पिरियडको लागि हुन्छ, अथवा अर्गनाइजेसनमा एउटा मन्थ हुन्छ कि इयर्स हुन्छ कि होइन, विकली हुन्छ कि हो, ड्युरिङ अ गिभन पिरियड है। अनि विथ प्रोभाइड्स स्ट्यान्डर्ड कम्पेरिजन विथ द रिजल्ट्स एन्ड द रिजल्ट्स एक्चुअली एचिभ भनेको एक्चुअली एचिभड है। हाम्रो चाहिँ के हुन्छ भने बजेटले चाहिँ होइन, अब यसपालिको बजेट यस्तो छ भनेर भने हुन्छ नि त, अनि त्यसको रिजल्ट्स आउँछ नि त, रिजल्टले अनि त्यसपछि मेरो पोहोरको बजेट कस्तो थियो अनि आउने फ्युचरको बजेट कस्तो हुन्छ होइन, त्यसले के हुन्छ, कम्पेरिजन गर्न मिल्छ नि त बजेटले हो, कम्पेरिजन गर्न हेल्प गर्छ है। बजेटको बारेमा धेरै नभनौँ है, किनभने धेरै नै फर्मेट छ है। बजेट भने चाहिँ कस्तो हुन्छ भने टाइप्स अफ अर्गनाइजेसन अनुसार फरक पर्छ है। अनि त्यसपछि कस्तो अर्गनाइजेसन हुन्छ भने एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसन अथवा होइन फिर्म हुन्छ, अनि अर्को चाहिँ कस्तो हुन्छ भने ट्रेडिङ फिर्म ओर नन म्यानुफ्याक्चरिङ फिर्म है। अनि त्यसपछि के म्यानुफ्याक्चरिङमा चाहिँ कस्तो बजेट हुन्छ, सेल्स बजेट हुन्छ, प्रोडक्टिङ बजेट हुन्छ, मेटेरियल कन्जम्सन बजेट हुन्छ, मेटेरियल पर्चेस बजेट हुन्छ, म्यानुफ्याक्चरिङ कस्ट बजेट हुन्छ, अथवा कस्ट अफ प्रोडक्सन पनि भन्छ है त्यसलाई, कस्ट अफ गुड्स सोल्ड बजेट हुन्छ, लेबर कस्ट बजेट हुन्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट बजेट हुन्छ है। तर सबै पढ्नु पर्दैन, हामी कुन चाहिन्छ त्यही पढौँ है। अनि ट्रेडिङ कन्सर्न अथवा त्यसलाई के भन्छ, नन म्यानुफ्याक्चरिङ फिर्म है, जसमा चाहिँ म्यानुफ्याक्चरिङ भनेको उत्पादन हुने ठाउँमा है। उत्पादन हुने ठाउँमा के हुन्छ, उत्पादन हुने ठाउँ भनेको जहाँ चाहिँ प्रोड्युस हुन्छ है, जहाँ सामान प्रोड्युस हुन्छ त्यसलाई चाहिँ के भन्छ, म्यानुफ्याक्चरिङ भन्छ। अनि के म्यानुफ्याक्चरिङ मात्र हुन्छ अर्गनाइजेसन, म्यानुफ्याक्चरिङ उत्पादन गरिन्छ अर्गनाइजेसन भयो अरू
अरू पनि हुन्छ नि जसले चाहिँ लगेर बेच्छ होइन, ट्रेडिङ गर्छ, त्यसलाई सामान किन्छ बेच्छ, त्यसलाई चाहिँ के भन्छ नन म्यानुफ्याक्चरिङ। नन म्यानुफ्याक्चरिङ अथवा ट्रेडिङ कन्सर्न होइन, त्यसमा चाहिँ के हुन्छ भने सेल्स बजेट हुन्छ, पर्चेस बजेट हुन्छ, बजेट इन्कम स्टेटमेन्ट हुन्छ, अनि ब्यालेन्स सिट चाहिन्छ है हामीलाई। त्यसको लागि मैले पहिल्यै फर्मेट बनाइसकेँ, तपाईँहरूलाई गाह्रो हुन्छ भने अब केमा जाऊँ भने म्यानुफ्याक्चरिङमा के अरे पहिला सुरु चाहिँ प्रोडक्सन बजेट गरौँ है। प्रोडक्सन बजेट बनाऊँ है पहिला सुरु। यो फर्मेटहरू चाहिँ म तपाईँहरूलाई सजिलो पाराले कन्ट्रोल गर्ने पाराले सिकाइदिन्छु है। प्रोडक्सन बजेट अफ म्यानुफ्याक्चरिङको जाउँ है पहिला सुरु। म्यानुफ्याक्चरिङ कम्पनी, म्यानुफ्याक्चरिङ भनेको कस्तो हो, जहाँ चाहिँ उत्पादन हुन्छ, जस्ट लाइक बिस्किट फ्याक्ट्रीदेखि लिएर चप्पल फ्याक्ट्रीदेखि लिएर कपडा उत्पादन पर्नेदेखि लिएर है पार्टिकुलर्स लेखेँ। अनि यहाँ चाहिँ के हुन्छ, यहाँ मन्थहरू हुन्छ नि त, त्यसैले यहाँ ग्याप लेखेको है। पहिला सुरु जहिले पनि के यो प्रोडक्सन भनेको के हुन्छ भने त प्रोडक्सन भनेको जहिले पनि के हुन्छ, प्रोडक्सन कति उत्पादन गर्यो भनेर कसरी थाहा पाउने, कति उत्पादन गर्यो भनेर यसपालिको सेल्स है, के सेल्स हामीले कति चाहिँ उत्पादन गर्यो। प्रोडक्सन भनेको प्रोडक्सन बजेट भनेको प्रोडक्सन कति भयो त भनेको सेल्स युनिटलाई के भन्छ, हाम्रो प्रोडक्सन कति चाहिँ भन्यो भनेर के सेल्स युनिट है। पहिला सुरु सेल्स युनिट चाहियो होइन। अनि त्यसपछि एड क्लोजिङ स्टक अफ फिनिस गुड है, फिनिस गुड्स युनिट होइन, युनिट्स। अब यसमा चाहिँ के हुन्छ भने पर्सेन्टेज, अर्को मन्थको लागि क्वेसनमा चाहिँ के दिया हुन्छ, पर्सेन्टेज अफ नेक्स्ट मन्थ भनेर दिया हुन्छ है क्वेसनमा, सजिलो हुन्छ मन्थ सेल्स। अब लेस के हुन्छ यसमा, लेस ओपनिङ स्टक हुन्छ है, ओपनिङ स्टक अफ फिनिस गुड है। फिनिस गुडलाई म एफजी भनेर लेखेको छु है। ओपनिङ यसलाई फिनिस गुडलाई चाहिँ म के लेख्छु भने एफजी भनेर इन्डिकेट गर्छु है, ओपनिङ स्टक अफ फिनिस गुड। अनि यहाँनिर है के अरे यहाँ एमाउन्ट हुन्छ, यसमा पनि समथिङ पर्सेन्टेज अफ नेक्स्ट मन्थ भनेर निकाल्दा यहाँ आउँछ। अब नेक्स्ट मन्थमा यसको चाहिँ कहाँ जान्छ, नेक्स्ट मन्थमा जान्छ है। ओपनिङ स्टक अफ फिनिस गुड चाहिँ क्वेसनमा दिया हुन्छ है। यसमा चाहिँ कहाँबाट राख्ने भने क्वेसनमा दिया हुन्छ कि क्वेसनले दिया हुन्छ हो, माथिपट्टि क्वेसनले दिया हुन्छ, त्यसमा क्वेसनले दिएको अनुसार राख्नुपर्छ। यो चाहिँ हामीले निकाल्नुपर्छ, यो चाहिँ क्वेसनमै दिया हुन्छ, त्यही अनुसार राख्नुपर्छ है। अनि के भयो यसबाट प्रोडक्सन बजेट आयो नि त, यसबाट प्रोडक्सन बजेट युनिट आयो है, युनिट आउँछ, यहाँनिर एमाउन्ट आउँछ है। तपाईँहरूले एउटा कुरा गर्नुभएको भएन, सेल्स युनिटमा चाहिँ हामीले के गर्नु पर्यो, एड क्लोजिङ स्टक गर्नु पर्यो होइन। एड क्लोजिङ स्टक भनेको के हो, यसपालि नै उत्पादन भएको हुन्छ नि त। सेल्स भनेको सबै सेल्स हुँदैन नि त, अलिअलि त क्लोजिङ बसेको हुन्छ नि त। त्यसैले के भयो, सेल्समा चाहिँ अलिअलि भएको क्लोजिङ बसेको हुन्छ नि त। सेल्समा क्लोजिङ बसेको पनि यसपालिकै उत्पादन हो नि त। हामीले के निकालेको, प्रोडक्सन बजेट फर म्यानुफ्याक्चरिङ कम्पनी, सेल्समा बसेको पनि के भयो, उत्पादन यसपालि नै गरेको हो नि। त्यसरी के भयो, एड क्लोजिङ स्टक है। अनि हामीले ओपनिङ स्टक अफ फिनिस गुड चाहिँ किन के अरे माइनस गरेको भन्दा नि, हामीले ओपनिङ स्टक अफ फिनिस गुड भने पोहोर उत्पादन भएको त यसपालिको लागि भएन नि त, जस्ट लाइक यो मन्थको यसको। त्यसैले हाम्रो के भयो, ओपनिङ स्टक चाहिँ के भयो, लेस गरेको है। किनभने हाम्रो नि पोहोर मन्थको ओपनिङ स्टक पोहोर मन्थको क्लोजिङ स्टक यसपालि के हुन्छ, ओपनिङ स्टक हुन्छ। यसपालि उत्पादन गरेको त होइन नि त, त्यसैले के भयो, माइनस गरेको। क्लोजिङ स्टक अफ फिनिस गुड चाहिँ किन एड गरेको भने यसपालि स्टकमा बसे पनि यसपालि उत्पादन गरे हो नि, त्यसैले के भयो, क्लोजिङ स्टक चाहिँ एड गरेको। अनि यसपालि उत्पादन नगरे भए के हुन्छ, यसपालि अथवा यो मन्थमा उत्पादन नगरे भए त्यसैले के गरेको, ओपनिङ स्टक माइनस गरेको है। यो किन यस्तो प्लस भएको र माइनस भएको मैले तपाईँहरूलाई बुझाइदिएँ। अब पालो छ कन्जम्सन बजेटको। कन्जम्सन बजेट गरौँ है। अब कन्जम्सन बजेटमा पनि त्यही हो होइन,
के हुन्छ भने कन्जम्सन भनेको हामीले कति कन्ज्युम गरे त हो, त्यो बजेट कसरी बनाउने, प्रोडक्सन बजेट हुन्छ पहिला सुरु। यसमा प्रोडक्सन बजेट युनिट है, जति हामीले निकाल्थ्यो नि प्रोडक्सन हो त्यो गयो है। अब के भयो, अब कन्जम्सन बजेटमा के भयो, अब मेटेरियल कन्जम्सन रेट है, मेटेरियल कन्जम्सन रेट है, मेटेरियल कन्जम्सन रेट कन्ज्युम कसरी गर्यो निकाल्ने के। यसमा के हुन्छ भने नि यहाँनिर प्रोडक्सन बजेटमा हामीले कति निकाल्छ युनिट यहाँ लेख्ने है, यसलाई यसको रेट हुन्छ नि युनिट हो, यसले चाहिँ मल्टिप्लाई गर्ने अनि के आउँछ र मेटेरियल कन्ज्युम्ड आउँछ है। प्रोडक्सन युनिट है, प्रोडक्सन युनिट इन्टु मेटेरियल कन्जम्सन रेट भने @ 543 यसरी दिया हुन्छ कि हो। यो दुइटा इन्टु गरेपछि के भयो, के आयो र मेटेरियल कन्जम्सन अनि यो दुइटा इन्टु गरेपछि आउँछ यो के भयो, यो प्रोडक्सन। यसलाई के भने म सर्टकटमा लेखिदिन्छु है, यो प्रोडक्सन युनिट है, प्रोडक्सन युनिट भयो नि त, यो प्रोडक्सन युनिट हो कि हैन, प्रोडक्सन युनिट इन्टु कन्जम्सन रेट, यो दुइटा मल्टिप्लाई यो कन्जम्सन रेट गरेपछि के आयो, यो र मेटेरियल कन्जम्सन आयो है। अनि क्लोजिङ चाहिँ के हुन्छ भने के अरे एउटा मन्थको क्लोजिङ चाहिँ के भयो, एउटा मन्थको क्लोजिङ चाहिँ के हुन्छ भने जहिले पनि अर्को मन्थको लागि ओपनिङ हुन्छ, जस्ट लाइक एउटा वर्षको क्लोजिङ चाहिँ अर्को वर्षको लागि ओपनिङ हुन्छ, त्यस्तै एउटा मन्थको क्लोजिङ के भयो अर्को वर्षको लागि ओपनिङ भयो। त्यसैले यो कुरा के हुन्छ, जहिले पनि क्लोजिङ के हुन्छ अर्को मन्थमा ट्रान्सफर हुन्छ है, यो कुरा चाहिँ याद गर्नु होला। अनि त्यसै प्रोडक्ट भनेको के हुन्छ के अरे है, अब कस्तो के बनाउनु पर्छ त, मेटेरियल पर्चेस बजेट। अब हाम्रो पालो छ मेटेरियल पर्चेस बजेट। बजेट सजिलो छ, त्यस्तो गाह्रो त छैन है, म तपाईँहरूलाई सिकाइदिनै हाल्छु, धेरै टेन्सन त नलिनु। बजेट भनेको के हो, बजेट भनेको एउटा फाइनेन्सियल होइन, कति कुन चाहिँ हिसाबले फाइनेन्सियल म्यानेज गरेछ त्यही हो बजेट भनेको है। मेटेरियल पर्चेस बजेट, मेटेरियल पर्चेस बजेटमा के हुन्छ त, र मेटेरियल पैसा के हुन्छ, मेटेरियल पर्चेस बजेट है, र मेटेरियल कन्जम्सन युनिट, र मेटेरियल कन्जम्सन युनिटमा के हुन्छ, यो माथि र मेटेरियल कन्जम्सन युनिट निकाल्यो हामीले, र मेटेरियल कन्जम्सन युनिट माथिबाट हो, त्यही र मेटेरियल कन्जम्सन युनिटलाई यहाँ राख्ने है। यो कुन अब जस्ट लाइक यहाँ जनवरी फेब्रुअरी है मार्च यस्तो हुन्छ नि हो, त्यही अनुसार राख्ने है। इक्जाम्पल है, अनि त्यसपछि एड के गर्नुपर्छ भने एड क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ र मेटेरियल गर्नु पर्यो है। र मेटेरियल पर्चेस युनिटमा के भयो, पहिला सुरु र मेटेरियल कन्जम्सन युनिट होइन, कन्जम्सन युनिट र मेटेरियल कति युनिटमा र मेटेरियल कति कन्ज्युम गऱ्यो होइन, मेटेरियल पर्चेस भनेको र मेटेरियल कन्जम्सनमा भयो। अब एड क्लोजिङ स्टक अफ र मेटेरियल भनेको के भयो, किन हामीले एड क्लोजिङ स्टक भयो, यो हामीले कन्ज्युम गरे नि नगरे नि यसपालि क्लोजिङ स्टक त हामीले गरेको मेटेरियल पर्चेस त हो नि, पर्चेस त गरेको हो नि त, क्लोजिङमै बस्यो भए पनि के भयो भने पर्चेस त गरे हो नि त, र मेटेरियल कन्जम्सन युनिट होइन, युनिट भनेको कति युनिटले हामी कन्जम्सन गर्यो, अनि क्लोजिङ स्टक भनेको स्टकमा बसे पनि हाम्रो कन्जम्सन त हो नि त। अनि पर्सेन्टेज अफ नेक्स्ट मन्थ कन्जम्सन, किन भनेको यसपालिको के हुन्छ, यसपालिको के जहिले पनि के हुन्छ पोहोरको यसपालिको लागि पोहोरको ओपनिङ स्टक चाहिँ यसपालिको लागि के हुन्छ क्लोजिङ स्टक हुन्छ, त्यस्तै हो है। अनि त्यसै ओर प्रोडक्सन निड, अनि त्यसै लेस के हुन्छ यहाँ ओपनिङ स्टक अफ र मेटेरियल है, ओपनिङ स्टक अफ र मेटेरियल अथवा ओपनिङ स्टक चाहिँ किन उयो गर्नु पर्यो, यसपालिको ओपनिङ स्टक चाहिँ किन माइनस गर्नुपर्छ भने पोहोरको ओपनिङ स्टक त पोहोर सालको क्लोजिङ स्टक हुन्छ नि त, अनि पोहोर सालको क्लोजिङ स्टक त यसपालिको र मेटेरियल होइन नि, त्यसैले माइनस गरेको है।
अनि र मेटेरियललाई म आरएम लेखिदिन्छु है, अरू ठाउँमा, त्यसैले तपाईँहरू कन्फ्युज नहुनु होला। के भयो भने नि यहाँनिर पोरको के भयो, यसमा पोरको यतापट्टिको आएर यहाँनिर आउँछ है। यो क्लोजिङ स्टक के हुन्छ यतापट्टिको फेब्रुअरीको लागि, यतापट्टि मार्चको के हुन्छ यसमा आउँछ है। अनि नेक्स्ट मन्थको केमा आउँछ, नेक्स्ट मन्थको चाहिँ यहाँ लिएर आउँछ है। नेक्स्ट मन्थको चाहिँ यतापट्टि आउँछ। अनि त्यसै के हुन्छ यसपालिको यहाँ चाहिँ क्वेसनमै गिभन हुन्छ के, क्वेसनमै गिभन हुन्छ, ब्यालेन्स सिटमै गिभन हुन्छ, त्यही सार्नुपर्छ है। म तपाईँहरूलाई सिकाइहाल्छु। यताको जनवरीको फेब्रुअरीमा जान्छ, अनि फेब्रुअरीको के हुन्छ भने फेब्रुअरीको मार्चमा जान्छ है। अनि यो चाहिँ कहाँ हुन्छ, यो चाहिँ ब्यालेन्स सिटमा हुन्छ कि क्वेसनले गिभन दिएको हुन्छ। अब यहाँनिर के भयो, मेटेरियल पर्चेस युनिट भयो, मेटेरियल पर्चेस युनिट भयो, मेटेरियल पर्चेस युनिट भयो है। मेटेरियल पर्चेस युनिट भएपछि के भयो यसमा भने यहाँनिर मेटेरियल पर्चेस युनिट गरेपछि के भयो भने मेटेरियल कस्ट है, क्वेसनले दिया हुन्छ कि मेटेरियल कस्ट पर युनिट है, पर युनिट चाहिँ कति पर्छ भनेर दिया हुन्छ है। यहाँनिर लेख्यो, त्यसपछि के भयो पर युनिट लेख्नु पऱ्यो, पर युनिट कति दिया हुन्छ त्यति लेख्ने। त्यसपछि के आउँछ, यो दुइटा इन्टु गरेपछि के आउँछ मेटेरियल कन्ज्युम्ड आउँछ है, मेटेरियल पर्चेस्ड आउँछ है, मेटेरियल पर्चेस आरएस रुपिस आउँछ है। यो दुइटा इन्टु गरेपछि मेटेरियल पर्चेस रुपिस आयो। अब के फाइन गर्नुपर्छ भने हामीले मर्चेन्डाइज, अब अर्को चाहिँ मर्चेन्डाइज पर्चेस बजेट फर ट्रेडिङको लागि सिकाउँछु है। अब म ट्रेडिङको लागि फर ट्रेडिङ कन्सर्नको लागि चाहिँ के गर्नुपर्छ भने सिकाउँछु है त। पार्टिकुलर्स जनवरी फेब्रुअरी, अब यसरी मार्च भनेर दिया हुन्छ नि, हो जनवरी फेब्रुअरी मार्च दिया हुन्छ नि, जुन मन्थ राखेको हुन्छ त्यही लेख्ने। अब के हुन्छ भने मर्चेन्डाइजको लागि सेल्स रिभेन्यू लेख्नुपर्छ यहाँनिर, सेल्स रिभेन्यू आरएस होइन, यसमा 3टा मन्थ दिया हुन्छ है। अब लेस ग्रस प्रफिट हुन्छ है, यसमा चाहिँ के हुन्छ ग्रस प्रफिट हुन्छ है, भनेको पर्सेन्टेज अफ सेल्स, यति ग्रस प्रफिट भनेको 80% अफ सेल्स भनेर दिया हुन्छ, अथवा कस्ट अफ गुड्स सोल्ड भने 80% भनेर हुन्छ। अनि त्यसपछि कस्ट अफ गुड्स सोल्डमा गएर सेल्स उयो गरेपछि यसमा के आउँछ कस्ट अफ ग्रस प्रफिट पनि आउँछ है। कहिले कहीँ क्वेसनले दिया हुन्छ, सजिलो छ यो, हिसाब गरेर सिक्नु भएछ। लेस भएको भएर केमा राखेको ब्र्याकेटमा राखेको, योबाट के आउँछ कस्ट अफ गुड्स सोल्ड अथवा सेल्स निड है। एकदम सजिलो छ, तपाईँहरू टेन्सन नलिनु, म सिकाइदिन्छु है। अब यसमा के एड गर्नुपर्छ क्लोजिङ स्टक है, क्लोजिङ स्टक हामीले एड गर्नुपर्छ। क्लोजिङ स्टक चाहिँ तान्ने हो है, यतापट्टिको ल्याएर तान्ने हो। अनि त्यसै के हुन्छ भने यो 80% अफ नेक्स्ट मन्थ भनेर दिया हुन्छ के हो, त्यसकै के हुन्छ क्लोजिङ स्टक ल्याएर तान्ने है। अब यहाँनिर चाहिँ के गर्नुपर्छ, अब लेस 80% अफ के हुन्छ भने नि हाम्रो क्लोजिङ स्टक भनेको त के हुन्छ भने हाम्रो के हुन्छ अर्को लागि चाहिँ यसपालिको के हुन्छ यसपालिको स्टक चाहिँ अर्को लागि के हुन्छ ओपनिङ स्टक हुन्छ है। अनि अर्को पालिको ओपनिङ स्टक चाहिँ के हुन्छ यसपालिको लागि के अर्को पालिको यसपालिको लागि क्लोजिङ स्टक हुन्छ है, त्यही बुझ्नु है। लेस ओपनिङ स्टक है, ओपनिङ स्टक लेस गर्नुपर्छ है। किन त भनेको थाहा भयो अघि दिन भन्दा चाहिँ क्लोजिङ स्टक किन एड गर्नुपर्छ, ओपनिङ स्टक किन, क्लोजिङ स्टक भनेको यसपालि क्लोजिङ स्टक त यसपालिकै भएको बजेट पर्चेस गरे हो नि त, त्यसैले के हुन्छ क्लोजिङ स्टक एड अनि ओपनिङ स्टक माइनस है। ठ्याक्कै इन्कम स्टेटमेन्टको ठ्याक्कै उल्टो छ के। पर्चेस बजेट ओपनिङ क्लोजिङमा प्रायः जस्तो कन्फ्युज भइरहेको हुन्छ है। ओपनिङलाई चाहिँ गएर एड गरेर हुन्छ, क्लोजिङलाई चाहिँ गएर उयो गरेर हुन्छ क्या। अब हाम्रो पालो छ मर्चेन्डाइज, यसमै गरिदिन्छु म, मर्चेन्डाइज छुट्टै गरिदिन्छु है म। मास्टर बजेट यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ है, हुन त माथिको पनि इम्पोर्टेन्ट छ, त्यही पनि मास्टर बजेट भनेको अलिकति तपाईँहरू भाष लाग्न सक्छ है, अथवा मास्टर बजेट अथवा क्यास बजेट है। यसमा के हुन्छ भने
पार्टिकुलर्स है, पार्टिकुलर्स जनवरी फेब्रुअरी, अब जस्ट लाइक 3टा यो जनवरी फेब्रुअरी मार्च त्यहाँ चाहिँ यसमा रिमार्क्स है। अनि यसमा जहिले पनि के हुन्छ, ओपनिङ क्यास ब्यालेन्स है। ओपनिङ क्यास ब्यालेन्स क्वेसनले दिया हुन्छ, ओपनिङ क्यास और ब्याङ्क ब्यालेन्स भनेर दिया हुन्छ है। यसको कति कति एमाउन्ट दिया हुन्छ त्यही अनुसार राख्नुपर्छ है। अनि त्यसै यसमा के हुन्छ भने क्यास सेल्स अथवा कलेक्सन है। क्यास सेल्स और कलेक्सन, क्यास डिस्बर्समेन्ट जे लेखे पनि हुन्छ है। तपाईहरुलाई म सिकाइहाल्छु। क्यास सेल्स यसमा चाहिँ के आउँछ, क्यास सेल्स भनेर 80% अफ सेल्स भनेर दिया हुन्छ क्वेसनले नै है। त्यसैले यो सिकाइरहनु। अहिले क्यास सेल्स भने 80% अफ सेल्स भनेर क्वेसनले दिया हुन्छ। सेम मन्थ क्रेडिट सेल्स है, सेम मन्थ क्रेडिट सेल्स भनेर क्रेडिट कलेक्सन भनेर 80% भनेर दिइरहेको हुन्छ कि 80% अफ सेल्स भनेर क्वेसनले दिया हुन्छ है। त्यसैले मैले यहाँनिर अहिले गर्दा सिकाइहाल्छु भनेर यहाँनिर लेखिन है। जस्ट फर्मेट मात्रै सिकाएको हो। लास्ट मन्थ क्रेडिट कलेक्सन है। लास्ट मन्थ क्रेडिट कलेक्सन भनेको लास्ट मन्थको यसपालि चाहिँ कलेक्सन गर्नुपर्ने होइन, 80% अफ डट सेल्स भनेर दिया हुन्छ है। क्वेसनले 80% अफ सेल्स भनेर दिया हुन्छ। अब अर्को छ लास्ट 2 मन्थ्स क्रेडिट कलेक्सन है। 2 मन्थ्स भनेको यति महिना, अर्को महिना पनि होइन, अर्को महिनाको अर्को महिनामा चाहिँ 80% उठाउनु भनेर दिया हुन्छ के। त्यो भनेको के भयो, यसमा भइहाल्यो है। अनि त्यसै अरू पनि दिया हुन्छ है, छुट्टाएको हुन्छ। अदर क्यास रिसिभ, जस्ट लाइक क्यास रिसिभड होइन, यसमा यस्तो गरेछ इन्फ्लो होइन, कुनै पनि यदि यसमा यो रिसिभ भयो भने सबै क्यास रिसिभहरू के हुन्छ यसमा हुन्छ है। यो के भयो, यसमा सबै क्यासहरू रिसिभ भएको हुन्छ नि। यसमा यो मन्थ अथवा यो 3टा मन्थमा हो, यो सबै के हुन्छ यसमा हुन्छ है। अनि यसबाट के आउँछ, टोटल क्यास अभाइलेबल है। यसमा के हुन्छ भने टोटल क्यास अभाइलेबल आउँछ। त्यसपछि के हुन्छ, क्यास डिस्बर्समेन्ट बजेट है। अब सेकेन्डमा के चाहिन्छ हामीलाई, क्यास डिस्बर्समेन्ट अथवा पेमेन्ट है। यसमा चाहिँ के हुन्छ, क्यास डिस्बर्समेन्ट अथवा पेमेन्टमा चाहिँ के हुन्छ भने क्यास पर्चेज है। क्यासमा के पर्चेज भएको छ है, जस्ट लाइक हाम्रो मेसिनरीहरू के पर्चेज गरेको हुन्छ नि त्यही। अनि लास्ट मन्थ पर्चेज पेज है, अघिल्लो मन्थको पेड गर्न बाँकी के हो त्यो पनि यसमा हुन्छ है। यहाँ जस्ट लाइक क्यासहरू लेख्दै है, धेरै गाह्रो छैन, यत्रो सबै आउँदैन, त्यो पनि 10 मार्क्स मात्र आउँछ नि त। लेबर कस्ट पेड है, लेबर कस्ट पेड भयो। यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पेड, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस पेडहरू हुन्छ। अदर एक्सपेन्सेस पेड इन क्यास हुन्छ। अरू के क्यासमा पेड गरे हुन्छ नि हो, त्यो सबै हुन्छ है। अदर क्यास सबै आएको, क्यास सब आएको, क्यास आएको फ्लो भएको सब यसमै हुन्छ है। यसबाट के आउँछ त, टोटल क्यास डिस्बर्समेन्ट है। यसलाई चाहिँ के भन्छ, टोटल क्यास डिस्बर्समेन्ट। यो चाहिँ के भयो, टोटल क्यास अभाइलेबल हामीसँग यति छ। अनि त्यसै क्यास पर्चेज गरेर हामीले कति खर्च गर्यो त सबै के भयो यसमा, टोटल क्यास डिस्बर्समेन्टमा भयो है। एक्सपेन्सेस कति गर्यो त हामीले केमा खर्च गर्यो हो, क्यासमा खर्च गर्यो। यो क्यास आएको पैसा होइन, क्यास पैसा आएको, क्यास पैसा खर्च भएको। अब यसमा के हुन्छ, मिनिमम क्यास ब्यालेन्स क्वेसनले दिया हुन्छ। यो मिनिमम क्यास ब्यालेन्स होइन, यो त जोडेर यसमा आइहाल्यो होइन। यो के भयो भने क्यास टोटल क्यास अभाइलेबल भनेको यो टोटल क्यास अभाइलेबल यो जोडेर आइहाल्यो होइन। अनि यो के टोटल क्यास डिस्बर्समेन्ट भने यो जोडेर आइहाल्यो। मिनिमम क्यास ब्यालेन्स भने क्वेसनले दिया हुन्छ है। अनि त्यसै टोटल क्यास निडेड, टोटल क्यास निडेड चाहिँ के हुन्छ भने
हाम्रो टोटल कति क्यास चाहियो त हामीलाई भनेर भन्यो भने चाहिँ 2+3 टोटल क्यास डिस्बर्समेन्ट हामीलाई कस्तो क्यास मिनिमम क्यास चाहिँ यति ब्यालेन्स चाहिन्छ, यति ब्यालेन्स चाहिँ हामीले मेन्टेन गर्नुपर्छ होइन भने। अनि त्यस यो चाहिँ के हुन्छ, यति खर्च भएको छ, क्यास पर्चेस गर्दा यति भएको छ, एक्सपेन्सेस गर्दा यति भएको छ भने हामीलाई यति खर्च गर्न चाहियो प्लस यति मिनिमम ब्यालेन्स चाहियो भने के हुन्छ, टोटल क्यास चाहिँ हामीलाई कति चाहिन्छ, मिनिमम ब्यालेन्स चाहिँ हामीले यति राख्नै पर्छ होइन। यति हामीले इक्जाम्पल हामीले होइन घरमा एकदम इमर्जेन्सीको लागि पैसा लान्छ नि राख्छ नि हो, त्यस्तै के मिनिमम हो अनि प्लस यो खर्चको लागि राख्छ नि हो, यो दुइटा एड गरेर के हुन्छ टोटल हामीलाई कति पैसा राख्नुपर्छ त हो त्यो आउँछ। त्यसैले 2+3 गरेपछि के आउँछ, यो टोटल क्यास निडेड आउँछ है। अनि त्यसपछि सरप्लस ओ डिफिसिट, सरप्लस भनेको पैसा उब्रिन्छ कि घट्छ त, के घट्छ होइन कि उब्रिन्छ कि हामीलाई खाँचो पर्छ त भनेर कसरी थाहा हुन्छ भनेको यो टोटल क्यास अभाइलेबल चाहिँ कसरी आउँछ भने नि, यो टोटल जोड्ने है, यो जनवरीमा दिया हुन्छ है, जनवरीमा दिया हुन्छ यति जोडेर यहाँ टोटल क्यास अभाइलेबल हुन्छ है, ओपनिङ क्यास ब्यालेन्स यो सबै जोड्ने अनि के हुन्छ यो ओपनिङ क्यास ब्यालेन्सदेखि यहाँसम्म जोडेर के हुन्छ टोटल क्यास अभाइलेबल हुन्छ है। अनि त्यसपछि यहाँ क्वेसनले चाहिँ यहाँ जनवरीको लागि मात्रै दिया हुन्छ, यसको लागि यसको लास्टमा आएकोलाई लास्टमा आउँछ नि यो लास्टमा आएकोलाई चाहिँ यहाँ गएर फेब्रुअरीमा राख्नुपर्छ है फेरि। अनि त्यसपछि सरप्लस र डिफिसिट चाहिँ कसरी आउँछ माथिको होइन, यो यहाँ यसमा यो जोड्यो भने यसमा यो एड गर्ने हो है, यसमा ओपनिङ क्यास ब्यालेन्समा के हुन्छ क्यास सेल्स एन्ड कलेक्सन एड गर्ने हो है। अनि यसमा जो एड गरेर यो आउँछ नि हो, त्यसलाई चाहिँ के गर्ने भनेको यसलाई चाहिँ के गर्नु 1-4 गरेपछि के आउँछ सरप्लस र डिफिसिट। यदि के अरे बेसी आयो भने प्लसमा आयो भने चाहिँ सरप्लस भइहाल्यो, यदि माइनसमा आयो भने के भयो डिफिसिट भयो। अब यदि हामीलाई होइन सरप्लस भयो भने चाहिँ ठिकै छ होइन, यदि हामीलाई डिफिसिट भयो भने चाहिँ के गर्नुपर्छ भने नि सरप्लस भयो भने चाहिँ ठिकै छ है, तर डिफिसिट भएको कन्डिसनमा चाहिँ के गर्नुपर्छ भने नि जनवरी फेब्रुअरी मार्च है डिफिसिट भएको कन्डिसनमा चाहिँ हामीले सर्ट टर्म फाइनेन्सिङ लिनुपर्छ है। सर्ट टर्म फाइनेन्सिङ भनेको सर्ट टर्मको लागि लोन लिने, अनि यसमा के गर्नुपर्छ हामीले बोरोइङ है, बोरोइङ गर्नुपर्छ। बोरोइङ गर्दाखेरि हामीले कति क्वेसनले यति भने हुन्छ इन द टर्म्स अफ 1000 मात्र लिनु, 1000भन्दा कम लिन नमिल्ने, 5000भन्दा कम लिन नमिल्ने, 10000भन्दा कम नलिन मिल्ने यस्तो भनेर भने हुन्छ है। अनि त्यसपछि इन्ट्रेस्ट पेड यो मन्थको यसमा हुन्छ त होइन यही दुइटामा हुन्छ है। अनि लोन रिपेड है, इन्ट्रेस्ट पेड गर्नु पर्यो, लोन रिपेड कहाँ चाहिँ हामीले लोन चाहिँ कति पैसा दिने है, इन्ट्रेस्ट उब्रेर पैसा उब्रियो भने चाहिँ के लिने लोन चाहिँ कुन बेला मात्रै तिर्ने इन्ट्रेस्ट पैसा तिर्ने, इन्ट्रेस्ट उब्रेर अनि त्यसपछि उब्रे पैसा तिर्न पुग्यो भने बल्ल हामी इन्ट्रेस्ट तिरेपछि पैसा तिर्न पुग्यो भने चाहिँ हामी रियल लाइफमा पनि होइन इन्ट्रेस्ट तिरेर पैसा तिर्न पुग्यो भने पो तिर्छौँ नि हो। त्यसैले के हुन्छ बोरोइङ तिरेर इन्ट्रेस्ट तिर्ने, इन्ट्रेस्ट बाँकी भयो भने मात्र के हुन्छ लोन तिर्ने कि अलिअलि गरेर होइन, रियल लाइफमा पनि त्यही त हुन्छ नि। क्लोजिङ स्टकमा चाहिँ के हुन्छ क्लोजिङ स्टक भनेपछि क्लोजिङ क्यास ब्यालेन्समा चाहिँ के हुन्छ भने नि हामीले गरेको थियो मिनिमम क्यास ब्यालेन्स है, मिनिमम क्यास ब्यालेन्स 3 प्लस हाम्रो सरप्लस और डिफिसिट है, सरप्लस और डिफिसिट प्लस 6मा आएको थियो नि हाम्रो के हुन्छ यहाँनिर के हुन्छ भने लोन सर्ट टर्म फाइनेन्सिङ है, लोन रिपेड पछि के आउँछ यहाँनिर के आउँछ भने नि यो पछि के आउँछ भने नि यो तिनवटा जोडेर आउँछ नेट फाइनेन्सिङ है, नेट फाइनेन्सिङ यो तिनवटा यसरी जोडेर आउँछ है। यसमा के यो जोडेर यति आउँछ अनि त्यसपछि लास्टमा आउँछ के भने यो नेट फाइनेन्सिङ सर्ट टर्म फाइनेन्सिङ जोडेपछि के आउँछ नेट फाइनेन्सिङ, त्यो पछि के आउँछ क्लोजिङ क्यास ब्यालेन्स आउँछ। क्लोजिङ क्यास ब्यालेन्स भने चाहिँ के हो मिनिमम क्यास ब्यालेन्स 3 प्लस हाम्रो सरप्लस भएको छ के डिफिसिट त्यो प्लस हाम्रो नेट फाइनेन्सिङ कति आएको छ हो त्यो तिनवटा जोडेर के हुन्छ यसमा यति आउँछ है। गाह्रो छैन सजिलो छ, म तपाईँहरूलाई सिकाइदिइहाल्छु है, त्यसमा चाहिँ टेन्सनै नलिनु। अब के बाँकी छ हाम्रो इन्कम स्टेटमेन्ट बाँकी छ। इन्कम स्टेटमेन्ट तपाईँहरूले पढ्नु भइसक्यो होइन, त्यही पनि एकचोटि म तपाईँहरूलाई त्यो गराइदिन्छु है। अनि अर्को ब्यालेन्स सिटको पनि होला नि, ब्यालेन्स सिटको त के फरक गरौँ, ब्यालेन्स सिट तपाईँहरूलाई आइहाल्छ नि ल।